यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, हामीले उहाँको भर्खरै आराधना गर्न पायौँ, उपासना गर्ने यो अवसर प्रभुले हामीलाई दिनुभएको छ। अब हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। परमेश्वरको वचन पहिलो यूहन्ना 5 त्यसको 1 पददेखि 5 पद म पढ्न गइराखेको छु। हजुरहरूले पृष्ठ सङ्ख्या नयाँ संशोधित बाइबल 1717 यो खण्ड भेट्न सक्नुहुन्छ। पहिलो यूहन्ना 5 त्यसको 1 देखि 5 मेरो बाइबलमा यसरी लेखिएको छ। येशू नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको वचनको लागि। तपाईँ प्रभु बोल्नुहुने परमेश्वर हुनुहुन्छ अनि जब तपाईँ बोल्नुहुन्छ त्यहाँ तपाईँले नयाँ काम गर्नुहुन्छ, त्यहाँ नयाँ सृष्टिको काम गर्नुहुन्छ। अनि आज तपाईँको वचनद्वारा प्रभु मेरो जीवनमा अनि हामी एक एकजनाको जीवनमा तपाईँ प्रभुले नयाँ कामको थालनी गरिदिनुहोस्। तपाईँको वचन सुन्दा सुन्दै हामी निको हुन सकौँ। तपाईँको आवाज सुन्नलाई हाम्रा हृदयका कानहरू प्रभु खोलिदिनुहोस्। तपाईँको वचन बुझ्नलाई मेरो समझ खोलिदिनुहोस् अनि तपाईँको वचन पालन गर्नको लागि हे परम प्रभु परमेश्वर हामीलाई अनुग्रह दिनुहोस्। पवित्र आत्माको प्रभुत्व मुनि हामी आएका छौँ, लिनुहोस्, बोल्नुहोस् प्रभु, हामी सुन्नलाई तयार छौँ। येशू प्रभुको नाउँमा आमेन। यूहन्नाले यो पत्र ईस्वी सम्वत 95 तिर लेखेको हामी पाउँछौँ। त्यो समयमा येशू ख्रीष्ट शरीरमा आउनुभएको होइन भन्ने भ्रम अथवा झुटा शिक्षा त्यहाँ फैलाइएको थियो। अनि त्यो शिक्षालाई, त्यो भ्रमलाई चिरफार गर्नको लागि, सम्बोधन गर्नको लागि यूहन्नाले यो पहिलो यूहन्ना लेखेको हामी पाउँछौँ। हामीलाई थाहा छ यूहन्ना स्वयं प्रभु येशूका चेला, उनले येशू प्रभुलाई देखेका, येशू प्रभुसँग उनी भएका रहेका अनि येशू प्रभु को हुनुहुन्थ्यो, येशू प्रभु शरीरमा आउनुभएको उनले प्रत्यक्ष देखेका। यसै कारण उनले येशू ख्रीष्ट शरीरमा आउनुभएको कुरालाई व्यक्त गर्दै त्यो झुटो शिक्षालाई सम्बोधन गरिराखेका हामी यहाँ पाउँछौँ। एकछिन विचार गरौँ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जब येशू प्रभु यस धरतीमा हुनुहुन्थ्यो अनि हामीलाई बचाउनको लागि आफ्नो प्राण दिनलाई आउनुभएको येशूको मिसन त्यो थियो। अनि येशू प्रभु कल्वरी क्रुसमा जाँदै बेलामा येशू प्रभुलाई रोमी सिपाहीले कोर्रा लगाउँछन्, थुक्छन्, गिल्ला गर्छन्, अपमान गर्छन्। त्यो वेदनाबाट येशू प्रभु गुज्रिराख्नु भएको छ, गइराख्नु भएको छ। अनि येशू प्रभुलाई आफू चढ्ने क्रुस बोक्नको लागि रोमी सिपाहीहरूले जबरजस्ती गर्छन्। विचार गर्नुहोस् त, येशू प्रभु त्यो छेदविच्छेद अवस्थामा हुनुहुन्छ, रगताम्य अवस्थामा हुनुहुन्छ अनि क्रुस येशू प्रभुले बोकिराख्नु भएको अनि नसक्नु भएको देखेर एकदमै त्यो दृश्य, अमानवीय दृश्य देखिसकेपछि अनि रोमी सिपाहीहरूले पछि कुरेनीको सिमोनलाई त्यो क्रुस बोक्न लगाउँछन्। जसै रोमी सिपाहीहरूले येशू प्रभुलाई त्यो कुरेनीको सिमोनलाई क्रुस बोक्न लगाउँछन्, त्यो बेलामा उनीहरू यो विचार गर्दैनन् कि अब येशू प्रभु चाहिँ संसारमाथिको विजयको प्रक्रियामा येशू प्रभु हुनुहुन्छ। त्यो उनीहरूले सोच्दैनन्। परमेश्वर र मानिसको विच्छेद भएको सम्बन्ध स्थापित गर्ने प्रक्रियामा येशू प्रभु हुनुहुन्छ, त्यो पनि उनीहरूले विचार गर्दैनन्। तर येशू प्रभुलाई त्यो अवस्थाबाट जानुभयो अनि पछिबाट हामी देख्छौँ कि येशू प्रभुले त्यो प्रक्रियाबाट, त्यो सङ्घर्षबाट, त्यो अमानवीय दृश्य, त्यो अमानवीय व्यवहारबाट येशू प्रभु गुज्रिनु भयो अनि पछि येशू प्रभुले त्यो परिस्थितिलाई विजयमा परिणत गरिदिनु भयो।
अनि आज तपाईको र मेरो जीवनमा पनि यस्ता खालका धेरै चुनौतीहरू हुन सक्छन्, धेरै सङ्घर्षहरूबाट तपाईँ र म अहिले गइराखेका हुन सक्छौँ। अनि अब यता हेरे पनि हार देख्छौँ, उता हेरे पनि हार देख्छौँ, यता पनि असफलता, उता पनि अपमानका कुराहरू, विभिन्न प्रकारका बिग्रेका भत्केका कुराहरू हामीले देखिराखेका हुन सक्छौँ। तर मित्रहरू, आज हामी हेर्न गइराखेका छौँ परमेश्वरको वचनबाट। मैले शीर्षक राखेको छु, के तपाईँ विजयी हुन चाहनुहुन्छ? के तपाईँ विजयी हुन चाहनुहुन्छ? पहिलो यूहन्नाको पुस्तकमा हामी ख्रिस्ट र ख्रिस्ट विरोधीका कुरा, ज्योति र अन्धकारका कुरा, सत्य र झुटका कुरा, धार्मिकता र पाप, अनि परमेश्वरको प्रेम र संसारको प्रेम, साथै परमेश्वरका आत्मा र संसारको आत्माको बारेमा यी विभिन्न विषयमा हामी अध्ययन गर्न पाउँछौँ। छोटो पुस्तक छ, 5वटा अध्याय छन्, तर यो अध्यायहरूमा यी धेरै विषयहरूमा हामी अध्ययन गर्न पाउँछौँ। अनि आज यहाँ अघि मैले भने ज्योति र अन्धकार, सत्य र झुट, धार्मिकता र पाप, परमेश्वरको प्रेम र संसारको प्रेम, परमेश्वरको आत्मा र संसारको आत्मा लगायतका विषयहरू, यी विषयहरूले आज हामीलाई पनि कतिचोटि हामी आफै पनि यी विभिन्न विषयहरूमा, यी विभिन्न अवस्थाहरूमा, यी विभिन्न परिवेशहरूमा सङ्घर्षरत हुन सक्छौँ। अनि हाम्रो जीवनमा धेरै प्रकारका चुनौतीहरू आउँछन् अनि हामी सङ्घर्षमा हुन्छौँ। कति सामना गर्न सहज हुन्छ त कति हामी सामना गर्न सक्दैनौँ, जसले हामीलाई चिन्तित तुल्याउँछ, जसले हामीलाई निराश बनाउँछ अनि हाम्रो जीवन निराश हुन जान्छ। पहिलो यूहन्ना 4:10-12 हामी पढ्छौँ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। बाइबलले भन्छ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अनि आज तपाईँ र म परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरू, परमेश्वरले छान्नु भएको हामी परमेश्वरका मानिसहरू। बाइबलमा हामी पढ्छौँ, पहिलो यूहन्ना 1:3 पनि हामी के पाउँछौँ भने हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रिस्टसँग छ कि यहाँ लेखिए जस्तै नै। अनि अझै यूहन्नाले के लेख्छन् भने यूहन्ना 2:1 पनि हामी के पाउँछौँ भने तिमीहरूले पाप नगर। अझै 5:13 पहिलो यूहन्ना 5:13 अझै यूहन्ना भन्छन् तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। आज हाम्रो सङ्गति परमेश्वरसँग छ अनि परमेश्वरसँग सङ्गति भएका मानिसहरू हामी पापसँग खेलवाड गर्न हुँदैन। अनि किनभने पहिलो यूहन्ना 5:13 हामी पढ्छौँ तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। यो निश्चयतामा हामी पुग्न पर्छ, यो सत्यतामा हामी जिउन पर्छ, उहाँसँगको सङ्गतिको अनुभवमा हामी रहन पर्छ, एकअर्कासँगको सङ्गतिको अनुभवमा हामी हुन पर्छ। अनि सङ्गति प्रेमले प्रेरित हुन पर्छ। हामी सङ्गति गर्छौँ, हामी अहिले यस प्रकारको सङ्गतिमा छौँ। प्रभुलाई स्तुति होस् कि आज यो चाहिँ हामी बल करैले जबरजस्ती होइन, किनभने हामी त प्रेमले प्रेरित भएर हामी सङ्गतिमा सहभागी भइराखेका छौँ। यदि आज हामी यहाँ छौँ जो परमेश्वरको प्रेमले प्रेरित भएर सङ्गतिमा बसेका छैनौँ भने मित्रहरू हामीले सोच्नुपर्छ, हामीले विचार गर्नुपर्छ। हामी एकादोस्रासँगको सङ्गति, परमेश्वरसँगको सङ्गतिमा छौँ, किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। मदर टेरेसाले यसरी भनेकी छन् कि प्रेममा नै प्रेमको सफलता छ, अथवा प्रेमिलो व्यवहारमा नै प्रेमको सफलता छ। अनि अझै उनले के भन्छन् भने त्यसको परिणाममा होइन। विचार गर्नुहोस् है, मदर टेरेसाले भनेको कुरो, प्रेममा नै प्रेमको सफलता छ, त्यसको परिणाममा होइन। प्रेममा अर्को व्यक्तिबाट पनि उत्तम कुराको अपेक्षा हुन्छ, तर हामीले सोचेभन्दा फरक नै आए पनि हामीले गर्ने कुराको मूल्य त्यसले निर्धारण गर्दैन। प्रेम चाहिँ यो चाहिँ एक प्रकारको निस्वार्थ, शर्तरहित निशर्त प्रेम हो। यो
किनभने प्रेममा नै प्रेमको सफलता छ। अनि आज हामीले जान्न पर्छ, कतिचोटि हामी धेरैचोटि परिणामलाई विचार गर्छौँ। हामी प्रेम गर्छौँ, मलाई प्रेम गर्नेलाई मात्रै म प्रेम गर्छु, यसले यस्तो गरिदियो भने म तिमीलाई प्रेम गर्छु भन्ने खालका कुरा हुन्छन्। परिणामलाई हामी पहिला हेर्छौँ। तर परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशू, हामी जस्तो थियौँ त्यस्तै अवस्थामा नै परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो अनि हामीलाई प्रेम गर्नुभयो। अनि मदर टेरेसाले भने जस्तै नै प्रेममा अर्को व्यक्तिबाट पनि उत्तम कुराको अपेक्षा त गरिन्छ, तर सोचे भन्दा फरक नै परिणाम आयो भने पनि हामीले गर्ने कुराको मूल्य त्यसले निर्धारण गर्न हुँदैन। अनि आज तपाईँ र ममा यो कुरो स्टेटमेन्ट लागू हुनको लागि चाहिँ परमेश्वरको प्रेमले तपाईँ र म प्रेरित हुनपर्छ। किनभने बाइबलमा हामी पढ्छौँ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो अनि गर्नुहुन्छ अनि गर्नुहुनेछ। रोमी 5:8 हामी पढ्छौँ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापको अवस्थामा रहँदैमा पापी छँदै ख्रीष्ट येशू तपाईँको र मेरो लागि मर्नुभयो। अनि आज तपाईँ र ममा त्यो प्रेम हुनपर्छ। मलाई प्रेम गर्यो, मेरो बारेमा राम्रो कुरा भन्यो, मैले भने जस्तै गर्यो अनि म प्रेम गर्छु। मैले भने जस्तो गरेन, मेरो बारेमा राम्रो भनेन, म राम्रो हुँ भनेर भनेन भने म त्यसलाई घृणा गर्छु। त्यो ईश्वरीय स्वभाव होइन, त्यो चाहिँ दुष्टबाट आएको स्वभाव हो। अनि हामीले यो कुरामा विचार गर्न पर्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हुनाले आफ्नो पुत्र हाम्रो लागि पठाउनु भयो। टुटेको सम्बन्ध स्थापित गर्नको लागि, विच्छेद भएको सङ्गति लाई जोड्नको लागि, सुचारू गर्नको लागि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि आज उनै येशू प्रभुको कारणले तपाईँ र म परमेश्वर पितासँग सङ्गति गर्न पाएका छौँ, एकादशसँग सङ्गति गर्न पाएका छौँ, किनभने उहाँले तपाईँलाई मलाई प्रेम गर्नुभएको छ। यो पहिलो यूहन्नामा लेखिएको 5 अघि हामीले जो पढ्यौँ, यहाँ मूल भाषामा उल्लेख गरेको प्रेम चाहिँ भावनाको प्रेम मात्र होइन। धेरैचोटि हामी इमोसनल बन्छौँ। कसैले केही कुरा भनिहाल्यो भने चाहिँ लुलुकै परेर हामी हो त नि यही भन्छौँ, अनि पछिबाट त्यही अनि हामी अझै कठोर बन्न लाग्छौँ। तर यहाँ भावनाको प्रेमको कुरो मात्र होइन, यो चाहिँ कार्यमा परिणत हुने प्रेम हो। हामीले पनि भावनाले मात्र होइन मित्रहरू, तर व्यवहारमा ख्रीष्टको प्रेम झल्काउनु पर्छ। परमेश्वरले आफ्नो पुत्र हाम्रा निम्ति पठाएर त्यो प्रेमलाई व्यवहारमा परिणत गर्नुभयो, व्यवहारमा उतार्नु भयो। परमेश्वर पुत्र ख्रीष्ट येशू यस धरतीमा आउनु भयो के को कारणले? तपाईँलाई र मलाई प्रेम गर्नको लागि। अनि कतिचोटि त हामीमा भावनाको प्रेम पनि हुँदैन, हामीलाई अरूप्रति वास्ता पनि हुँदैन। जेसुकै होस्, जस्तोसुकै होस्, म मेरो र मलाई भए पुगिहाल्यो, अरूलाई किन चाहियो, त्यो भावनाको पनि प्रेम हुँदैन। तर यहाँ लेखिएको कुरो चाहिँ भावनाको कुरो मात्र होइन, हामीमा भावना पनि हुनुपर्छ, तर त्यो भावनामा भएको प्रेमलाई व्यवहारमा उतार्न पनि पर्छ। मित्रहरू, यो कुरो हाम्रो लागि नौलो होइन, हामीले अनभिज्ञ अथवा अपरिचित छैनौँ। तर समस्या चाहिँ कहाँ हो भने जुन कुरो हामीले जानेका छौँ त्यो कुरोमा आज हामी जिउन सकेका छैनौँ। हामीलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ अनि हामीले पनि एका दोस्रोलाई प्रेम गर्नुपर्छ, हामीले जानेका छौँ। तर के मित्रहरू, आज परमेश्वरको अगाडि आफैलाई ठिक प्रकारले जाँच्दै के आज म भन्न सक्छु, हामी भन्न सक्छौँ म परमेश्वरलाई प्रेम गर्छु र परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई प्रेम गर्छु। परिस्थिति जस्तो सुकै भए पनि, मैले सोचे भन्दा विपरीत भए पनि म ख्रीष्टको प्रेमले प्रेम गर्छु। के आज हामी यो भन्न सकिराखेका छौँ, गर्न सकिराखेका छौँ? यदि छैनौँ भने, यदि यो सङ्घर्षमा आज हामी छौँ भने मित्रहरू, आज उहाँले तपाईँलाई र मलाई त्यो सङ्घर्षबाट माथि उठाउन चाहनुहुन्छ। त्यो सङ्घर्षमा परमेश्वरले तपाईँलाई मलाई जय दिन चाहनुहुन्छ, किनभने परमेश्वरको चाहना चाहिँ हामी उहाँको प्रेममा जिउन सकौँ। अब उहाँको प्रेम हामीद्वारा प्रदर्शन गर्न सकौँ, यो चाहिँ परमेश्वरको चाहना। जसो तसो मात्र होइन, आफूलाई मन परेको बेलामा, आफूलाई चाहेको बेलामा, आफूले भने जस्तो भएको बेलामा मात्रै होइन। अब हामी परमेश्वरको प्रेम, परमेश्वरलाई प्रेम गर्न र उहाँका मानिसहरूलाई प्रेम गर्नको लागि अब हामी उठ्न परेको छ, जाग्न परेको छ, आँटिलो हुन परेको छ, जोसिलो हुन परेको छ। हामी विश्वासमा बलियो हुन परेको छ। नट ओन्ली सर्भाइभिङ बट थ्राइभिङ, है, जसो तसो जिएको मात्रै होइन, अब अझै त्यो उत्कर्षमा तपाईँ र म पुग्न परेको छ।
किनभने हामीले केही वर्ष अगाडि मण्डलीको 16 महोत्सव मनाउँदै गर्दा पनि हाम्रो त थिम नै थियो, हामी बाँचेका मात्र होइनौँ, हामी जीवित पनि छौँ। अब त्यो जीवितपना मित्रहरू अब हामीमा अझै जाग्न परेको छ, किनभने परमेश्वरले तपाईँलाई मलाई त्यो जय दिनुहुन्छ। त्यो विजयमा हामी जिउन पर्छ। पहिलो यूहन्ना चाहिँ जीवन पाएको कुराको निश्चित बन्नको लागि यूहन्नाले हामीलाई बताइराखेका छन्, लेखिराखेका छन्। उनी के भन्छन् भने तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्नेहरूलाई, कसलाई? उहाँको पुत्र अथवा ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई मैले यो पत्र लेखिराखेको छु। यूहन्नाले कुरा बताएका छन्। अनि आज तपाईँ र म प्रभु येशूमाथि विश्वास गर्ने मानिस आज प्रभुको प्रेममा तपाईँ र म जिउन पर्छ। मानिसको जीवनमा विभिन्न प्रकारका सङ्घर्ष हुन्छन्, यो हाम्रो लागि नौलो कुरो पनि होइन। सङ्घर्षका प्रकारहरू फरक फरक हुन सक्छन्। कसैलाई व्यक्तिगत जीवन अगाडि बढाउनका लागि सङ्घर्ष हुन्छ, कसैलाई पारिवारिक जीवनलाई व्यवस्थित गर्नको लागि सङ्घर्ष भइराखेको हुन्छ, कसैलाई आर्थिक सङ्कट टार्नको लागि सङ्घर्ष गर्न परिराखेको हुन्छ, कतिलाई सम्बन्ध मजबुत बनाउनको लागि सङ्घर्ष गर्न परिराखेको छ, कतिलाई आध्यात्मिक क्षेत्रमा अझै बढ्नको लागि सङ्घर्ष गर्न परिराखेको छ। सङ्घर्षका तहहरू पनि फरक हुन सक्छन्। जे होस्, तपाईँ र म कुनै न कुनै प्रकारका सङ्घर्षबाट अहिले गुज्रिराखेका हुन सक्छौँ, गइराखेका हुन सक्छौँ। आज तपाईँ कस्तो प्रकारको सङ्घर्षमा तपाईँ हुनुहुन्छ? म आज कस्तो प्रकारको सङ्घर्षमा छु? के हामीले समाधान भेटेका छैनौँ? हामी प्राय यी सङ्घर्षहरूमा भौतिक कुराहरूले मात्रै समस्या समाधान गर्न खोजिराखेका हुन्छौँ। भौतिक कुराहरूले मात्रै, वस्तुद्वारा समस्याको समाधान खोजिराखेका हुन्छौँ। तर मित्रहरू, वस्तुद्वारा मात्रै खोजिएको समस्याको समाधानले तपाईँलाई र मलाई त्यो दीर्घकालीन रमाहट, दीर्घकालीन आनन्द दिन सक्दैन। त्यो हुँदैन, चाहिँदैन भनेको होइन, तर दीर्घकालीन रमाहट, किनभने यी वस्तुद्वारा मात्रै खोजिएको समाधान, ती कुराहरू आज छन् भोलि नहुन सक्छन्, आज छैनन् भोलि हुन सक्छन्। त्यसले गर्दा मित्रहरू, समाधान एकातिर हाम्रो समाधान पाइसकेका हुन्छौँ, फेरि अर्कोतिर समस्या त्यहाँ खडा भइराखेको हुनसक्छ। के जीवनमा कहिले रमाहट नगर्ने त? के हामी सधैँ निराश हुने त होइन? समस्या समाधानको निम्ति व्यक्ति चाहिन्छ, वस्तुभन्दा पनि व्यक्ति, अनि त्यो व्यक्ति चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। त्यो व्यक्ति ख्रीष्ट येशू हुनुहुन्छ। यसैया 26:3ले हामीलाई बताउँछ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमाथि भरोसा राख्छ। हामी सङ्घर्षमा पनि रमाहट गर्न सक्छौँ, रमाउन सक्छौँ, किनभने बाइबलले भन्छ जसको मन तपाईँमा अडिएको छ। शान्तिमा रहनको लागि परमेश्वरमाथि भरोसा राख्दै आफ्नो मन परमेश्वरमा पूर्ण रूपले लगाएको हुनुपर्छ मित्रहरू। अनि त्यहाँ सम्बन्ध प्रगाढ पनि हुनपर्छ परमेश्वरसँग, साथसाथै एका दोस्रासँग। स्वस्थ व्यक्ति हुनको लागि सम्बन्ध प्रगाढ हुनपर्छ। यदि आज तपाईँको र मेरो सम्बन्ध परमेश्वरसँग, तपाईँको र मेरो सम्बन्ध एका दोस्रासँग अस्वस्थकर बन्यो भनेदेखि त्यसले हाम्रो सम्पूर्ण व्यक्तित्वलाई असर पुर्याइराखेको हुन्छ। यसै कारण परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई प्रेम गरौँ, सम्बन्ध प्रगाढ गरौँ। अनि मित्रहरू, अनि हामी दुःखमा पनि रमाउन सक्छौँ, सङ्घर्षमा पनि हामी आनन्दित रहन सक्छौँ, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। पहिलो यूहन्ना 4:20 र 21ले हामीलाई भन्छ, मेरो बाइबलमा लेखिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ, राम्रोसँग सुनौ है, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। आज तपाईँको र मेरो सम्बन्धलाई मित्रहरू हामीले विचार गरौँ। कतै हामी आफैलाई झुटा त तुल्याइराखेका छैनौँ? किनभने म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छु, तर म परमेश्वरको स्वरूपमा बनिएको मानिसलाई अथवा यहाँ त भाइलाई भनेको छ, परमेश्वरको स्वरूपमा बनिएको मानिसलाई म घृणा गर्छु भने म
झुटा हुँ, झुटा। मित्रहरू, आज तपाईँले र मैले ख्याल गर्नुपर्छ, म परमेश्वरलाई प्रेम गर्छु भन्न सजिलो छ। त्यो प्रेम कसरी, म परमेश्वरलाई प्रेम गर्छु भन्ने कुरो कसरी प्रमाणित हुन्छ भने जब हामी एका दोस्रोलाई प्रेम गर्न लाग्छौँ, जब हाम्रो सम्बन्ध प्रगाढ बन्दै जान्छ, जब हामी त्यो घनिष्ठतामा जिउन लाग्छौँ। हो, कतिचोटि तपाईँले र मैले चाहे जस्तो नहोला, त्यो व्यक्तिले हाम्रो अपमानै गर्ला, विरोधै गर्ला, हामीलाई चाहिने भन्दा नचाहिने कुराहरू गरी हिँड्ला। परमेश्वर पुत्रलाई पनि त मानिसले गिल्ला गरे, थुके, कोर्रा हाने, किनभने येशू प्रभु तपाईँको र मेरो लागि आफ्नो प्राण दिन आउनुभयो। बाइबलले भन्छ यदि तपाईँ यो सङ्घर्षमा हुनुहुन्छ, यो सम्बन्धसँगको सङ्घर्षमा हुनुहुन्छ भने पहिलो कोरिन्थी 15:57 हामीलाई भन्छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। आज तपाईँको त्यो सङ्घर्षमा परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। हालेलुया। स्तिफनसलाई विचार गर्नुहोस्। स्तिफनसलाई मानिसले ढुङ्गा हानिराखेका छन्। कसैले पनि सोचेका थिएनन् कि स्तिफनसले अब संसारमाथि विजय प्राप्त गर्दैछन्। उनी त्यो सङ्घर्षबाट गइराखेका छन्, किनभने त्यो सुसमाचार सुनाउँदा येशू प्रभुको बारेमा उनले साक्षी दिँदै गर्दा मानिसहरूलाई असह्य भयो, उनीहरूले ढुङ्गाले हान्न लागे, हाने स्तिफनसलाई। अनि ढुङ्गाले हान्दै गर्दा पनि स्तिफनसले के गर्छन्, उनीहरूका लागि प्रभुसँग प्रार्थना गर्छन्। उनले भन्छन्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। उनले भन्दैनन् यिनीहरूलाई दण्ड दिनुहोस्, भन्दैनन् मित्रहरू, ढुङ्गा हानेहरूका लागि पनि उनले प्रार्थना गर्छन्। अनि आज मित्रहरू, त्यो सङ्घर्षबाट तपाईँ र म विजय हुनको लागि त्यो मन तपाईँलाई र मलाई चाहिएको छ। आज ख्रिस्ट येशूको मन तपाईँलाई र मलाई चाहिएको छ। अनि विजय चाहिँ परमेश्वरमा निहित छ। कहिलेकाहीँ तपाईँले र मैले सोचेभन्दा फरक प्रकारको विजय प्रभुले हामीलाई दिन चाहनुहुन्छ। तर तपाईँको परिस्थितिमा परमेश्वरले काम गरिराख्नु भएको छ। अहिले यो जुन परिस्थितिमा तपाईँ र म छौँ, परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले आफ्नो परिस्थितिको बिचमा पनि तपाईँले र मैले परमेश्वरलाई हेर्न सकौँ। परमेश्वरलाई मित्रहरू। अनि यो सत्यता तपाईँले र मैले जानेर पनि नजिएको कारणले गर्दा आज तपाईँले र मैले हाम्रो जीवनलाई अस्तव्यस्त बनाइराखेका हुन्छौँ। यो सत्यता नजानेका होइनौँ, तर सत्यता जानेर पनि नजिएको कारणले गर्दा तपाईँको र मेरो जीवन अस्तव्यस्त भएको हुनसक्छ। आज हामी के को अनुकरण गर्दैछौँ? यो प्रश्न मलाई आफैलाई गरौँ मित्रहरू। आज म के को अनुकरण गर्दैछु? परमेश्वरको प्रेमको अनुकरण गर्दैछु कि दुष्ट बाटोको घृणाको अनुकरण म आज गर्दैछु जीवनमा? परमेश्वरलाई प्रेम गर्छु भन्दै देखेको भाइलाई घृणा गर्ने व्यक्ति अघि हामीले हेऱ्यौँ, त्यो झुटो हो। सायद हामी आज सम्बन्धमा सङ्घर्ष गरिरहेका छौँ होला। रोमी 7 अध्यायमा हामी पढ्छौँ। रोमी 7:18 र 19 पावल भन्छन्, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुरोले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। यो सङ्घर्ष मित्रहरू। जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, जे म गर्न चाहन्न त्यो म गर्छु। विचार गर्नुहोस् त, कसैलाई घृणा गर्दै गर्दा हाम्रो भित्र अन्तस्करणमा के आउँछ भने मैले प्रेम गर्न पर्छ, किनभने त्यो व्यक्ति पनि परमेश्वरको स्वरूपमा बनिएको हो। अनि आज तपाईँलाई र मलाई त्यो प्रेम चाहिएको छ मित्रहरू। आज परमेश्वर चाहनुहुन्छ कि सबै अवस्थाबाट वा सङ्घर्षबाट तपाईँ र म विजयी बन्न सकौँ। परमेश्वरले दिन लाग्नुभएको त्यो महान विजयलाई आफ्नो बनाऊ मित्रहरू। खास येशू प्रभुले त आजभन्दा 2000 वर्ष अगाडि कल्भरीको क्रुसको मृत्युबाट आफ्नो प्राण दिनुभयो। उहाँ जब पुनरुत्थान हुनुभयो, त्यो विजय उहाँले तपाईँलाई र मलाई दिइसक्नु भएको छ। अब त्यो विजयलाई तपाईँले र मैले आफ्नो बनाउन परेको छ। अनि आज दुईवटा कुरा विशेष गरी हेर्नेछौँ। छोटकरीमा यूहन्नाले बताउन लागेका यी दुईवटा कदम जब तपाईँ र म आज चाल्न लाग्छौँ, तपाईँको र मेरो जीवन अघि जस्तो थियो अब त्यस्तै हुने छैन। तर राम्रोसँग सुन्नौ, आज परमेश्वरले यो सङ्घर्षबाट तपाईँलाई र मलाई माथि उठाउन चाहनुहुन्छ। पहिलो कुरो चाहिँ उहाँमाथिको विश्वास, हामीले चाल्न पर्ने कदम उहाँमाथिको पूर्ण विश्वास, र दोस्रो कुरो चाहिँ परमेश्वर र मानिसप्रतिको प्रेम, जो अघि यी प्राय कुराहरू मैले अघि बताइसकेको छु।
उहाँमाथिको पूर्ण विश्वास 5:1 र 5 मा हामी पढ्छौँ, येशू नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो, जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। 5 पद हेर्नुहोस् त, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। अनि आज तपाईँ र म त्यो विश्वासमा जिउन सकौँ। परमेश्वरमाथिको विश्वास, येशू नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने तपाईँ र म परमेश्वरका सन्तान, तपाईँ र म नयाँ सृष्टि। अनि आज पुराना कुरा, पुरानो स्वभाव, पुरानो आचरण हामीले छोड्न पर्छ, किनभने एफएसीको पुस्तकमा त हामी पढ्छौँ अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भनेर बताइएको छ। एफएसीकै पुस्तकमा हामी यो पनि पढ्छौँ, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आज कतिचोटि मित्रहरू अरू मानिसले भने जस्तै नै धर्म रूपान्तरणको कुरामा हामी धेरै विचार गर्छौँ, मानिसले धेरै कुराहरू भन्ने गर्नुहुन्छ हामीलाई। तर आज मित्रहरू तपाईँको र मेरो धर्मको कुरो, रूपान्तरणको कुरो मात्र होइन, तपाईँको र मेरो जीवन रूपान्तरण, पुरानो स्वभावलाई त्यागेर त्यसको सबै जो कुराहरूले तपाईँलाई मलाई थिचिराखेको थियो, जुन कुराको दासत्वमा तपाईँ र म थियौँ, त्यो कुरालाई त्यागेर अब नयाँ स्वभाव, धार्मिकताका कुरा, पवित्रताको कुरालाई हामीले धारण गर्न पर्ने। किनभने तपाईँ र म परमेश्वरका छोराछोरीहरू, परमेश्वरका मानिसहरू हौँ। हिब्रू 11:6 पदले पनि हामीलाई भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ। विश्वास बिना तपाईँ र म परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। यसै कारण परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू त्यही अनुसारको जीवन आज तपाईँले र मैले जिउन सकौँ। अघि 5:5 मा हामीले पढ्यौँ नि, पहिले 5:5 मा संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। आज यो जानेर पनि, यो सत्यतामा आएर पनि के तपाईँले र मैले हारको जीवन जिराखेका छौँ? प्रभुमाथि पूर्ण रूपमा विश्वास गरौँ, विश्वास गरौँ। किनभने पहिले योहन्ना 2:16 मा पनि हामी पढ्छौँ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी यी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। यी कुरामाथि आज तपाईँले र मैले विजय प्राप्त गर्नको लागि त्यो विश्वासमा तपाईँ र म जिउन पर्छ। आज एउटा क्रिस्चियन तपाईँले र मैले सङ्घर्ष गरिराखेको कुरा चाहिँ संसारिकता, शारीरिकता र दियावलस दुष्टमाथि यी कुराहरूले हामीलाई आक्रमण गर्न खोज्छन्। यी कुराहरूमा हामीले सङ्घर्ष गरिराखेका छौँ, तर आज परमेश्वरमाथिको विश्वासले यी सङ्घर्षमाथि तपाईँ र म विजय हुन सक्छौँ। आमेन। तपाईँ र म विजय हुन सक्छौँ, किनभने तपाईँलाई र मलाई त्यो विश्वासमा जिउनको लागि प्रभुले आज बोलाउनु भएको छ। दोस्रो कुरो चाहिँ परमेश्वर र मानिसप्रतिको प्रेम। यदि त्यो विजय जीवन जिउन हामी चाहन्छौँ भने परमेश्वर र मानिसप्रतिको प्रेममा तपाईँ र म जिउन पर्छ, जसलाई येशू प्रभुले महान आज्ञाको रूपमा पनि हामीलाई दिनुभएको छ। वचनले हामीलाई बताउँछ कि यदि हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँका आज्ञा पालन गर्छौँ। अघि हामीले पढ्यौँ खण्डमा, पहिले 5 मा हामीले पढेका छौँ। येशू प्रभु आफूले पनि भन्नुभयो, मत्ती 22:37 देखि 39 पदमा प्रभु येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यूहन्नाले पनि त्यही बताएका छन्, येशू प्रभु आफैले पनि त्यही कुरा बताउनु भएको छ। आज त्यो प्रेमले तपाईँले र मैले परमेश्वरलाई प्रेम गर्न पर्ने र एका दोस्रोलाई प्रेम गर्न पर्ने। हामीलाई परमेश्वरलाई साथै एका दोस्रोलाई प्रेम गर्नको लागि आज्ञा दिएको छ। कतिचोटि हामी भनौँला, परमेश्वरलाई त मैले प्रेम गरेकै छु नि, सजिलो छ यो कुरो जो अघि मैले भने। तर के आज हामीले छिमेकीलाई प्रेम गरिराखेका छौँ? मित्रहरू, विजय जीवन जिउनको लागि परमेश्वरलाई र परमेश्वरका मानिसहरूलाई, परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई हामीले प्रेम गर्न पर्छ। किनभने येशूले यूहन्नामा सुसमाचारको पुस्तकमा पनि बताउनु भएको छ, यूहन्नामा मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र पालन गर्छ। येशू प्रभुलाई प्रेम गर्नको लागि उहाँको आज्ञा जान्नु र मान्नु अथवा पालन गर्नु
पर्छ। अनि आज परमेश्वरको आज्ञा यही छ कि हामीले परमेश्वरलाई प्रेम गर्न सकौँ, एकादोस्रोलाई प्रेम गर्न सकौँ, अनि हामी विजय जीवन जिउन सक्नेछौँ। प्रभुसँगको हाम्रो सम्बन्धले हामीलाई भारमा होइन मित्रहरू, हामीलाई स्वतन्त्रता दिन्छ। जब हामी प्रभु कहाँ आउँछौँ, उहाँले हाम्रो बोझ लिनुहुन्छ र हामीलाई स्वतन्त्रता दिनुहुन्छ। जब तपाईँ र म, जब हामी आफै हाम्रो सम्बन्धमा तलमाथि पर्न आउँछ अनि त्यसले हामीलाई भार, त्यसले हामीलाई बोझ दिन्छ अनि हाम्रो जीवन अस्त व्यस्त हुन लाग्छ। तर आज प्रभुले ख्रीष्ट येशूको त्यो प्रेम तपाईँको र मेरो हृदयमा खन्याउन् र तपाईँ र म जीवनका हरेक बाटोमा विजयी भएर अगाडि बढ्न सकौँ। किनभने अघि हामीले हेऱ्यौँ, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। अनि त्यो विश्वासमा विजय जीवन जिउँदै हामी अगाडि बढ्न सकौँ। के तपाईँ आज विजय हुन चाहनुहुन्छ? परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरूलाई प्रेम गरौँ, सम्बन्ध विस्तार गरौँ, स्वतन्त्र बनौँ र विजयको अनुभव गरौँ। एउटा आखिरी पद पढेर हामी शेष गर्नेछौँ। पहिलो यूहन्ना 4:4 भन्छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामीलाई त्यो विजय जीवन दिनको लागि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, जो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यसै कारण उनी प्रभुमाथिको विश्वासमा र परमेश्वरलाई प्रेम गर्दै, एकादोस्रोलाई प्रेम गर्दै हाम्रो जीवन एउटा विजयको जीवन अनुभव गर्दै यी जीवनलाई अगाडि बढाउँदै प्रभुको साक्षी बन्न सकौँ। हाम्रो जीवनबाट प्रभुले आफ्नो महिमा लिनुभएको होस्। बाइबलमा त हामी यो पनि पढ्छौँ, परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। उहाँले हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। के तपाईँ त्यो विजय जीवन जिउन चाहनुहुन्छ? येशू प्रभुमाथि पूर्ण रूपमा विश्वास गरौँ, परमेश्वरलाई प्रेम गर्दै, एक अर्कालाई वास्ता पुर्याउँदै, त्यो विजयको अनुभव गर्दै अगाडि बढ्नलाई प्रभुले हामीलाई सहायता गरून्। प्रभुले हामीलाई आशिष दिनुभएको होस्।